हेलो फ्रेंड्स, वेलकम बैक टू माय चैनल नेपाली यूट्यूबर उर्मिला। सो साथीहरु, यो चाहिँ लगभग 12 साढे 12 बजीतिरको भ्यू हो। जस्तो राम्रो छ देखेको चाहिँ हेर्नुहोस्, यो चाहिँ पानी पर्ने पर्ने जस्तो भइरहेको छ। सो त्यही बेलाको मैले यसो यो भिडियो सुट गरेकी छु। यो चाहिँ मेरो छतबाट एकदमै राम्रो देखिन्छ यो भ्यू। साथीहरु, मेरो ब्लगिङ सुरु भइसकेको छ। मेरो ब्लगिङ यही त हो साथीहरु, घरको काम गर्ने, सरसफाई गर्ने, खाना पकाउने, त्यही त हो नि। हामी हाउसवाइफको काम नै यही हुन्छ साथीहरु। सो मेरो ब्लगमा यस्तै हुन्छ, धेरै जस्तो ब्लगिङहरू घरकै काम काज गरेको नै हुन्छ मेरो धेरै जस्तो। अनि म चाहिँ माथि अहिले दिउँसो, लगभग मैले भने अघि पनि लगभग 12-1 बज्दैछ यतिखेरको टाइम चाहिँ। अनि म चाहिँ माथि कपडा धुँदै थिएँ मिसिनमा, अनि त्यतिखेर नै मैले त्यो भ्यू देखाएँ। एकदमै राम्रो भ्यू लागेको थियो मलाई पहाडको, अनि मैले त्यही भएर त्यो भ्यू देखाएकी थिएँ साथीहरू। सो म त्यसपछि तल आएँ, कपडा चाहिँ माथि सुकाइदिएँ। मेरो कपडा चाहिँ वास भइसकेको थियो, अनि कपडा सुकाएर अनि म तल आएँ। अनि त्यही बेलामा अब मेरो बेडहरू क्लिन गर्न थियो, रुम बेडरुम नै क्लिन गर्न थियो। सो म त्यही सफा गर्दैछु। आजकल जस्तो बर्खाको मौसम छ, एकदमै चिसो चिसो हुन्छ, हमेसा मोइस्चर भए जस्तै लाग्छ कि। अनि त्यही भएर लगभग 3-4 दिनमा त बेडसिट त चेन्ज गर्नै पर्छ साथीहरू। सो त्यही म सरसफाइ गर्दैछु साथीहरू, हेर्दै जानु होला। साथीहरू, मेरो बेडरुम चाहिँ अलिकति सानो नै छ। मेरो बेडरुममा ओन्ली दराज र बेड मात्रै हुन्छ। यो बेड चाहिँ ठुलो बने जस्तै लाग्छ। मेरो रुम अनुसारको बेड छैन, अलिकति सानो बेड बनाउन पर्ने थियो। र यो टेबल जो देख्दै हेर्दै हुनुहुन्छ, यो टेबल चाहिँ अमितले अहिले सेट गरेको, किनभने उसले अनलाइन क्लास लिन्छ त, अनि त्यही भएर उसले सेट गरेको छ। र मेरो रुममा एसी छ, त्यही भएर अब गर्मी छ नि त, अनि त्यही भएर उसले यहीँ सेट गरेको छ अनलाइन क्लास लिनको लागि। नै भने मेरो बेडरुममा ओन्ली बेड र दराज मात्रै हुन्छ साथीहरू। झाडु भइसकेको छ मेरो रुममा। सो अब चाहिँ म यहाँ पानी लिन आएकी छु पुछा लगाउनका लागि। यो चाहिँ एक्वागार्डको पानी हो, जो वेस्टेज पानी हुन्छ नि एक्वागार्डको, त्यो चाहिँ मैले फाल्दिनँ नालातिर। त्यो चाहिँ मैले यसरी बाल्टीमा सँगाल्छु। पहिलाको भिडियोमा पनि मैले भनेकी छु, यसरी मैले बाल्टीमा सँगाल्छु, अनि त्यही पानीले चाहिँ पुछाहरू लाउनलाई काम लाग्छ। सो म यही पानीले पुछा लाउँछु। म चाहिँ म रुममा आइसकेकी छु पानी लिएर, अनि यहाँ चाहिँ म अलिकति लाइजोल छर्दैछु साथीहरू। लाइजोल छरेपछि कीटाणुहरू पनि मर्छन् र एकदमै रुम सेन्टेड पनि हुन्छ र सफा पनि हुन्छ साथीहरू। मलाई एकदम मनपर्छ यो लाइजोलको बास्ना। लाइजोल हालेर रुमहरू पुछा लाउँदाखेरि एकदम फ्रेस फ्रेस लाग्छ कि रुम। सो रुमहरू क्लिन गरिसकेँ मैले, अनि यहाँ म छतमा आएँ कपडा लिनका लागि, किनभने पछि पानी पर्ने पर्ने जस्तो गरिरहेको छ, अनि कतिखेर पानी परिदिन्छ भन्ने थाहा हुँदैन, अनि त्यही भएर म चाहिँ कपडा लिन आएँ साथीहरू। सो साथीहरू,
जस्तो कि मेरो काम देख्नु हेर्नु भयो तपाईहरुले अहिले भर्खरै आफ्नो रुमहरु सफा गरे अनि त्यसपछि आफ्नो रुम सफा गरे लगत्तै यहाँ हलहरुमा पनि सफा गरे मतलब सफा त्यस्तो होइन मतलब पुछा मात्रै लगाए अनि बरन्डाहरु पनि क्लीन गरे अनि त्यसपछि पानी पर्ने वाला थियो नि कपडा पनि सुकिसकेछ कपडा पनि ल्याए अनि म चाहिँ कपालमा ओइलिङ गरेर तेल लगाएर चाहिँ काम गर्दै थिए अनि त्यही भएर कपाल चाहिँ अहिले धोएँ सबै काम फिनिस गरेपछि धोएँ नुहाउन चाहिँ नुहाइनँ मतलब बिहान नुहाएकी थिएँ होइन फेरि बिहान नुहाएपछि अनि फेरि दिउँसोतिर अहिले काम गर्दाखेरि नुहाउन मन लागिरहेको थियो तर यो कोरोना काल म अलिकति नुहाउनलाई डरै लाग्छ दुई तिनचोटि होइन अब दुईचोटि नुहाउनलाई डरै लाग्छ रुगा खोकी लाग्यो भने फेरि गाह्रो नै हुन्छ अनि त्यही भएर चाहिँ नुहाउन चाहिँ नुहाइनँ कपाल चाहिँ धोएँ अब चाहिँ म कपडा चाहिँ चेन्ज गर्छु किनभने काम गर्दा गर्दा यो कपडाहरू पनि एकदमै भनौँ न पसिना पसिना जस्तै छ अनि हात खुट्टाहरू त सबै धोएँ कपडा चाहिँ म चेन्ज गर्छु पहिला कपाल चाहिँ म पुस्छु है साथी कपडा चेन्ज गरेँ चेन्ज गरेपछि हल्का लाग्दैछ आनन्द लाग्दैछ है काम गरेपछि अनि नुहाइधुवाइ गरेर फ्रेस हुँदा यस्तो आनन्द लाग्छ तर म आज चाहिँ नुहाइनँ भन्नाले बिहान नुहाएकी त अघि पनि भयो नि काम गरेपछि चाहिँ नुहाइनँ कपाल मात्रै धोएँ कपडा चेन्ज गरेँ डर लाग्छ कि कोरोना कालमा अहिले भर्खर कान्छो छोरालाई अलि सन्चो भएको छ मैले त्यो भिडियो सुट गरेको छुइनँ कान्छो छोरालाई मैले देखाउँछु भोलि मैले भिडियो सुट गरिदिन्छु कान्छो छोराको के छ स्थिति देखाउँछु है धेरै ठिक भइसकेको छ अब रेस्टुरेन्टतिर पनि जान थालेको छ हल्का फुल्का अनि त्यही भएर एकदमै बढ्दो छ हाम्रो अर्घाखाँची त सिल नै भयो मेरो गाउँ अर्घाखाँची हो अर्घाखाँची सिल नै भएको छ पुरै बन्द छ फुल लकडाउन छ अर्घाखाँची अनि बुटोल पनि लकडाउनै छ तर के लकडाउन हो बुझ्नै सकिन्न त्यस्तो लकडाउन छ सो अन्धारो अब काम गरेपछि भोक लाग्छ अब हल्का नास्ता किचनमा गएर हेर्नु पर्यो के छ किचनमा हेर्नु पर्यो के छ किचनमा केही छैन अन्धारो छ बत्ती बाल्छु सो के बनाउने होला नास्ता बुझ्न सकेन पहिला त चिया खान पर्यो सबैलाई पहिला चिया खाँदिन खिर छ हिजो राति खिर बनाएकी थिएँ खिर छ अलिकति यसै त चिसो खिर एकदम मिठो हुन्छ है फ्रिजमा राखेको खिर कस्तो मिठो हुन्छ तर भने नि अघि पनि जस्तो कोरोना काल छ चिसो खान डर लाग्छ चिसोमा हरेक कुरो मतलब चिसोबाट जोगिने हो नि त यो कोरोना कालमा त्यही भएर चिसो त छ एकदम टेस्टी होला तर त्यसलाई तताएर खान्छु चिसो खिर चिसो छ तर चिसो खिर खाइँदैन चिसो छ मिठो होला यो चिसो खिर तर के गर्ने चिसो खिर खान मिल्दैन मिल्दैन भन्दा मिल्छ तर डर लाग्छ तताउँछु सब्जी पनि छ खिरसित सब्जी एकदम मिठो हुन्छ सो आलु सोयाबिनको सब्जी छ अनि थोरै सेबी पनि मिसाएकी थिएँ बिन्स अनि त्यही छ सब्जी अनि खिरसित मलाई सब्जी एकदम मनपर्छ कसलाई मनपर्छ खिरसित सब्जी भन्नु होला मलाई चाहिँ एकदम मनपर्छ अचार पनि मिठो हुन्छ है खिर सब्जी अचार आधा दर खाने जस्तै तात्यो र सब्जी आज मेरो नास्ता चिया खाइनँ अघि चिया खान्छु भने नुहाएर चिया त मिठो हुन्छ नि चिया मतलब नुहाएपछि गुलियो केही खान मन लाग्छ कि त्यही भएर चिया चाहिँ एकदमै मिठो हुन्थ्यो होला तर
मैले समझे मसँग खीर छ हिजो राति बनाएको यो चाहिँ कस्तो साउन 15 मा खीर खान्छन् नि तर मैले साउन 15 मा बनाइन तर भन्छन् नि साउन 15 मा नबनाए भने पनि पूरी साउन महिना भरि जहिले पनि खीर बनाएर खादा हुन्छ अरे कि यो साउन महिना मा खीर खान पर्छ भन्छन् सो त्यही भएर मैले 15 मा बनाइन तर हिजो राति बनाकी थिए खीर छोरा हिजो राति खाए बिहान पनि खाए हैन खीर बनाउँदा अलिकति धेरै नै बनाउँछु किनभने पछि बासी खीर पनि मन पर्छ सबैको धेरै जस्तोलाई बासी खीर मन पर्छ धेरै जस्तोलाई भने थाहा छैन मन पर्छ पर्दैन तर हामीलाई चाहिँ बासी खीर चाहिँ एकदमै मन पर्छ सो त्यही खीर रहेको थियो बिहान छोराहरूले खायो अनि यति रहेको थियो सो यो मेरो नास्ता भयो सो साथीहरू म चाहिँ नास्ता आज खीर खान गइरहेकी छु सो खीर खाँदै म यो भिडियो इन्ड गर्न चाहन्छु धेरै लामो भिडियो हुन्छ सो साथीहरू यही थियो आजको मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई यदि मन पर्यो भने लाइक गरिदिनु होला र नयाँ साथीहरू जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ जसले फर्स्टचोटि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला सब्सक्राइब गर्दाखेरि रातो लेखेको अक्षरलाई क्लिक गरेर कालो गराइदिनु होला र कालो गराएपछि त्यहाँ बेल आइकन आउँछ घन्टी जस्तै आउँछ त्यो घन्टीलाई पनि क्लिक गरिदिनु होला अनि अल लेखेको आउँछ अलमा पनि क्लिक गरिदिनु होला साथीहरू सो यति बेरसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद बाई बाई फेरि नयाँ भिडियोमा भेट हुन्छ तपाईँहरूसित